धर्म सापेक्ष वालाले धर्मनिरपेक्षता वालाले पनि आफ्नो ढंगले बुझ्न सक्ने अवस्थाको चाहिँ नि कुराहरू छ। र फेरि पनि हाम्रो चाहिँ नि यसो हुँदाहुँदै पनि निरन्तर हाम्रो प्रयास के हुन्छ, हाम्रो प्रार्थना के हुन्छ भने यस्तो खालको द्व्यर्थक खालको कुराहरू नहोस् र भविष्यमा चाहिँ यसले स्पष्ट एउटा चाहिँ नि धारणा लियोस्, एउटा सबैले चाहिँ बुझ्न सक्ने किसिमको होस् भन्ने चाहिँ चाहना हो। तर एउटा यथार्थता के पनि हो भने बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक यो हाम्रो चाहिँ नि जुन समाजको एउटा डाइभर्सिटी छ, विविधता छ, र परा पहिलादेखि नै चाहिँ हाम्रो सहिष्णुता र सद्भावको जुन कुराहरू छ त्यसलाई हामीले कदापि बिर्सनु हुँदैन। र यसलाई चाहिँ नि हामीले एउटा राजनीतिक मुद्दाको रूपमा मात्रै अगाडि ल्याउनु हुँदैन, समाजको यथार्थलाई आत्मसात गरेर चाहिँ नि यो सबै धर्मावलम्बीहरूप्रति समानताको व्यवहार, राज्यले चाहिँ नि कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, सबैप्रति समानताको कुराहरू गर्नुपर्छ। धार्मिक स्वतन्त्रता भनेको पनि त्यही नै हो। त्यस कारण त हरेक व्यक्तिले धर्म रोज्न पाउने, आफ्नो चाहिँ नि आस्थालाई चाहिँ नि एक्सप्रेस गर्न पाउने कुराहरू, बताउन पाउने कुरा, यो त राइट्स हो, यो चाहिँ मौलिक एउटा अधिकारको कुरा हो, नैसर्गिक अधिकारको कुरा, यो कुराहरूबाट चाहिँ नि वञ्चित कुण्ठित गर्ने कुरा हुँदैन। अब एउटा चाहिँ के छ भन्दाखेरि बहुमत या अल्पमत जेसुकै भने तापनि कसैले पनि चाहिँ कसैको आस्थाप्रति चाहिँ नि आघात पुर्याउने, घृणा द्वेष फैलाउने कामहरू गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र यो अहिले पछिल्लो समयमा धार्मिक समुदायहरूको बिचमा यो खालको एउटा चाहिँ नि अभ्यास भइरहेको छ। दुई शक्ति सडकमा उत्लिए, राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो सँगसँगै विभिन्न धर्मावलम्बीहरूको एउटा समूह, धर्मनिरपेक्षता संरक्षण महासमितिका सदस्यहरू, त्यसमा जनजाति आदिवासी जनजातिले पनि ऐक्यबद्ध जनाए। एउटाले हिन्दू राज्य नै चाहिन्छ भन्ने, अर्कोले होइन धर्मनिरपेक्षता चाहिन्छ, धर्मदेखि राज्य तटस्थ बस्नुपर्छ र धार्मिक पूर्णतया धार्मिक स्वतन्त्रता चाहिन्छ भनेर सडकमा उर्ली। कतै यो दुई खालको शक्तिलाई ब्यालेन्स गर्नको लागि संविधान सभाले अथवा नेताहरूले धर्मनिरपेक्षताको अपव्याख्या गरेर त होइनन्, त्यसो हो भने पनि पूर्णतया धर्मनिरपेक्षता पनि दिन सकेनन्। त्यसो हो भने सुझबुझका साथ नै बडो चाहिँ एउटा चालाकीपूर्ण ढङ्गबाट नै यो गरेको जस्तो लाग्छ। तर अब एउटा कुरा के चाहिँ हो भन्दाखेरि एउटा दल विशेषको एउटा राजनीतिक मुद्दा हुनु एउटा कुरा हो र उहाँहरूको निम्ति त एउटा भोटिङका कुराहरू पनि होलान्, तर यथार्थता समाजको यथार्थता फेरि अर्कै हो नि। किन भन्दाखेरि मुलुकमा चाहिँ बहुधार्मिक मुलुक हो, धेरै यहाँ धर्मका आस्था भएका सम्प्रदायहरू छन् र व्यक्तिहरू छन् जसले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ नि अभ्यास गरिरहेको अवस्था छ। नितान्त व्यक्तिगत अभ्यासको हिसाबले विचार गर्ने हो भने आस्था त धार्मिक आस्था त व्यक्तिगत कुरा हो नि, त्यस कारणले यसलाई राजनैतिक मुद्दाको रूपमा जुन किसिमले अगाडि ल्याइएको छ र अब राप्रपाको कुरा पनि आयो लगायत अरू कतिवटा, तर अहिले पछिल्लो समयमा हामीले चाहिँ जुन एउटा यो अन्तर्धार्मिक विभिन्न धर्म समुदायका व्यक्तिहरूबाट अथवा चाहिँ नि सम्प्रदायहरूबाट चाहिँ नि पछिल्लो समयमा हामीले चाहिँ धर्मनिरपेक्षता जुन अन्तरिम संविधानमा घोषणा भएको छ त्यही नै कायम रहोस् भनेर हामीले चाहिँ एउटा दबाब सृजना गर्ने काम जो गरेका छौँ त्यो त हामीले के को निम्ति गरेको भन्दाखेरि चाहिँ अहिले चाहिँ नि त्यो जुन घोषणा भइसकेको छ त्यसलाई कायम रहोस् भनेर गरेको हो नि। हाम्रो कुनै राजनैतिक मुद्दा एजेन्डा चाहिँ थिएन, त्यो हामीलाई चाहिँ भोट लिनु पनि थिएन, धार्मिक समुदायलाई त्यहाँ भोट लिनुको निम्ति त्यो कुराहरू गरेको पनि होइन, तर सबै धर्मावलम्बीले समानता समान अधिकार पाउनुपर्छ र एउटा मात्रै धर्मलाई चाहिँ धर्म सम्प्रदायलाई चाहिँ मुलुकले काखी च्याप्नुहुन्न भन्ने सन्दर्भमा मात्रै त्यो कुरा गरिएको हो।